प्राइम लाइभ। नमस्कार। प्राइम टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, सरकारले आज आर्थिक वर्ष 2078-79 बजेट ल्याउँदैछ। यो बजेट कस्तो आउला, के आउला, सबैको चासो र चर्चाको विषय बनिरहेको सन्दर्भमा हामीले तपाईहरूलाई लामो समयदेखि नेपालको आर्थिक क्षेत्रमा काम गरिरहनुभएका अर्थविदहरूसँग विशेष कुराकानी गर्नका लागि उपस्थित भएका छौँ र यति बेला हामीसँग जुम मार्फत जोडिनु भएको छ अर्थविद डाक्टर शङ्कर शर्मा। डाक्टर साहब, यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ। हस्, धन्यवाद। यो जुन आज बजेट ल्याइँदैछ डाक्टर साहब, यो अध्यादेश मार्फत आउँदैछ बजेट। हुन त यसअघि पनि नेपालका 4-5वटा बजेटहरू अध्यादेश मार्फत नआएका होइनन्। तथापि यो अध्यादेश मार्फत ल्याइने बजेट पूर्ण आकारको ल्याउन मिल्छ या मिल्दैन? मैले यसरी सुरु गरेँ डाक्टर साहब। अब सर्वप्रथम त एउटा के छ भने, हुन त संविधानमा जेठ 15 गते भनेर एउटा तोकिएको छ। त्यो तोकिएको दुईटा कारण थियो। एउटा कारण के भने, ढिलो बजेट आउँदा कार्यक्रमहरू स्वीकृत गर्न, कार्यक्रमहरू तयारी गर्नलाई गाह्रो हुन्छ, त्यस कारणले अलिकति छिटो लिएर आउँ भन्ने एउटा उद्देश्य थियो। अनि दोस्रो उद्देश्य चाहिँ के थियो भने, यो बजेट पेश भइसकेपछि असार मसान्तसम्ममा कम्तीमा पनि त्यो पास होस् भन्ने उद्देश्य थियो। त्यस कारणले जेठ 15 तोकेको हो। त्यस कारण अब बजेट अध्यादेशबाट ल्याउनु हुन्न भनेर त त्यहाँ लेखेको छैन। तर नलेख्दै पनि अब अध्यादेशबाट यो अहिलेको काम चलाउ सरकार भएको कारणले, चुनाव पनि डिक्लेयर गरिसकेको कारणले गर्दाखेरि एकदमै सानो बजेट, यो भनौँ न, र पपुलिस्ट कार्यक्रमहरू राख्न भएन, लङ टर्म लायबिलिटिजहरू हुने कार्यक्रमहरू राख्न भएन, र यो पोहोरकै कार्यक्रमहरूलाई निरन्तरता दिनु पर्यो। र अहिले स्वास्थ्यको पूर्वाधार, अहिलेको ज्वलन्त समस्या भनेको स्वास्थ्यको पूर्वाधार र फेसिलिटिजहरू हुन्। यी कुराहरूलाई चाहिँ एड्रेस गर्नु पर्यो। त्यति मात्रै हो भन्ने कुराहरू हो। तर बजेट आउने नै भइहाल्यो। तर पूर्ण आउनुभन्दा मलाई लाग्छ, किनभने अब निर्वाचित सरकारलाई एउटा स्पेस त दिनु पर्यो नि, त्यसको लागि पूर्ण नआओस् भन्ने सबैको उद्देश्य हो। डाक्टर साहब, छ नि, हिजो एउटा अर्को अनौठो दृश्य पनि देख्यौँ हामीले। राष्ट्रपतिले प्रस्तुत गर्नुपर्ने नीति तथा कार्यक्रम प्रधानमन्त्रीले राष्ट्रका नाममा गरिएको सम्बोधनका नाममा जसरी बजेटको पूर्व सन्ध्यामा गर्नुभयो नि, यसलाई यहाँले कसरी लिनुहुन्छ? अब यस्तो हो, त्यसलाई चाहिँ यसरी लिनु पर्यो। त्यो नीति कार्यक्रमहरू तयार भइसकेको थियो। अब फेरि प्रधानमन्त्रीले आफ्नो उपलब्धिहरू समयमा प्रेस कन्फरेन्स मार्फत गरि नै रहनु भएको थियो। त्यस कारणले उहाँले एउटा सङ्केतको रूपमा, किनभने नीति कार्यक्रम त संसदमा पेश गर्नुपर्ने हो, त्यो नीति कार्यक्रमहरू संसदमा पेश नगरेको हुनाले अब उहाँले एउटा सङ्केतको रूपमा भोलि बजेट पनि आउँछ, पूर्ण बजेट नै आउँछ भन्ने उद्देश्यले ती सबै नीति कार्यक्रमहरूलाई उहाँले एकचोटि सम्बोधन मार्फत गर्नुभएको हो। अब त्यो उहाँको दृष्टिकोणले ठिकै होला, होइन? तर अब संसद नभएको कारणले गर्दाखेरि अब त्यसको खासै उपादेयता चाहिँ देखिँदैन। डाक्टर साहब, छ नि, यसैमा यहाँले भन्नुभयो सानो आकारको बजेट ल्याउँदा उपयुक्त होला भनेर। तर मध्यावधि निर्वाचनको मिति तय भइसकेको अवस्थामा कार्तिक 26 र मङ्सिर 3 गते गर्ने भनेर सरकारले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा चुनावकै लागि ठुलो बजेट छुट्याउनु नपर्ला र डाक्टर साहब? अब यस्तो हो, त्यही सानो बजेट हुँदै पनि अहिलेको प्रायोरिटी के हो त्यसमा त हाल्नै पर्यो। किनभने चुनाव यदि इनकेस सर्वोच्चले पनि चुनावलाई सदर गरिदियो भने त चुनावमा जानै पर्यो, होइन? त्यसको लागि त बजेट चाहिहाल्यो। तर त्यो बजेट चाहिँ एउटा के हो भने, अब सर्वोच्चले पुनर्स्थापन गरिदियो, होइन, अर्को सरकार आयो अथवा यही सरकार मेजोरिटीको विश्वास पाउने सरकार भयो भने त त्यो चुनावमा राखिएको बजेटहरू कि त पूरक बजेटको रूपमा, होइन, अर्को बजेट हामीले पेश गरेर अगाडि लिएर जान सक्छौँ, होइन भने त्यसलाई रकमान्तर गरेर अन्य क्षेत्रहरूमा लिएर गएर पनि बजेट चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ। भन्छ डाक्टर साहब, भन्न मुलुक कोभिडको यत्रो महामारी छ, कोभिडको अक्सिजन पाइरहेका छैनन् जनताले,
अस्पताल भनौँ न राम्रा भौतिक संरचनाहरू अस्पतालका बनेका छैनन्। यो बेला त सरकारको सम्पूर्ण ध्यान आफ्ना लोकप्रिय कार्यक्रमहरू भन्दा पनि कोभिडमै केन्द्रित हुनुपर्ने होइन र भने? पक्का हो। यो त के भने अहिलेको सबैभन्दा ठुलो महामारी अब नेपालमा मात्रै होइन अन्य देशबाट पनि हामीले पाठ सिक्ने हो भने यति बेर मलाई लाग्छ अब आर्थिक वृद्धि त तपसिल भइ नै हाल्यो, किनभने गत सालको आर्थिक वृद्धि पनि 2%ले ऋणात्मक, यसपालिको पनि झन्डै झन्डै 0% होला भन्ने कुराहरू अब देखिन्छ। त्यसको अर्थ के हो भने हामीले लगातार 2 वर्ष यो आर्थिक क्षेत्रमा एउटा भनौँ न ऋणात्मक अथवा शून्य वृद्धि दर त देखि नै सक्यौँ। तर अहिलेको सबभन्दा मुख्य कुरा भनेको के हो भने अब आइसियुको व्यवस्थापन गर्ने, बिरामीहरूले उपचार नपाइकन मर्न नपरोस् भन्ने। अब अहिले त गर्दा गर्दा के देखियो भने इलेक्ट्रिसिटीको अभावले पनि हैन डिस्ट्रप्सनले पनि गर्दाखेरि अक्सिजन सिलिन्डरहरू नचलेर मान्छेको मृत्यु पनि भएको छ। यस्ता कुराहरूमा हामीले एकदमै माइन्युटली ध्यान दिने र अस्पतालको पूर्वाधारहरू विकास गर्ने नै हो। अब एउटा के देखियो भने गत साल पनि यसलाई चाहिँ भनौँ न पहिलो प्राथमिकता दिएर सरकारले बजेट त ल्याएको हो, तर कार्यान्वयनको पक्ष हेर्दाखेरि चाहिँ एकदमै फितलो देखियो। भनेको मतलब बजेट आइसकेपछि सबैले यो कुराहरू धेरै बिर्सेको जस्तो बुझियो। यस्तो कुराहरू चाहिँ हुनुहुन्न थियो। पनि डाक्टर साहब यो हामीले भनिरहेछौँ ऋणात्मक बजेट आउँदैछ भन्न, विश्व समुदाय त्यसै गरी गएर दाताहरूसँग ऋण लिएर हाम्रो भन्न बजेट हामी ल्याउँदैछौँ ऋणात्मक बजेट भन्ने जुन आइरहेछ, यसको सोर्स चाहिँ सुनिश्चित कसरी हुन्छ त डाक्टर साहब? अब स्रोत चाहिँ यस्तो हो, अब खास गरी हामी कहाँ भुइँचालोपछि भूकम्पपछि विभिन्न देशहरू र खास गरी विश्व ब्याङ्क एसियाली विकास ब्याङ्कहरूले धेरै नै ऋणहरू केहीले अनुदानहरू पनि दिएर हाम्रो अहिले ऋणको आकार नै हेऱ्यो भने पनि यो 3 वर्षमा झन्नै डबल भइसकेको कुराहरू हामी देख्छौँ। अब त्यसपछि गत साल पनि यो अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कले के भन्यो भने यो अहिले कोभिडको बेलामा एउटा एक्सपेन्सनरी मोनिटरी र फिस्कल पोलिसी ल्याउँदा पनि आपत्ति हुँदैन भनेको कारणले गर्दाखेरि र उनीहरूले नै यो लोनहरू थुप्रै कन्सेसन लोनहरू दिएको हुनाले मलाई लाग्छ हामीलाई अलिकति बजेट बनाउन सजिलो भयो। तर त्यसको अर्थ दिएको लोनहरू दिएको चाहिँ सहुलियतपूर्ण लोनहरूलाई हामीले अनुत्पादक क्षेत्रमा खर्च गर्ने भन्दा उत्पादक क्षेत्रमा खर्च गर्न सक्यो भने त्यसले निजी क्षेत्रलाई पनि सहयोग गर्छ, निजी क्षेत्रको लगानी बढ्छ, उत्पादन बढ्छ, ट्याक्स बढ्छ भनेर हेर्नुपर्छ। त्यस कारणले अब यो भनौँ न खास गरी प्रधानमन्त्री रोजगार कार्यक्रमहरू जस्ता भनौँ न जुन चाहिँ राहत हुन् होइन, खास गरी त्यसले फिर्ता रिटर्न त केही पनि ल्याउँदैन, यस्ता कार्यक्रमहरूमा चाहिँ सरकार आफैले लगानी गर्ने, आफ्नै बजेट रिसोर्सेसहरू हाल्ने र विदेशबाट ल्याएको लोन कन्सेसनल लोनहरूलाई चाहिँ अलिकति प्रोडक्टिभ एरियामा लानुपर्छ भन्ने हो। अब अहिले हाम्रो लोनको साइज चाहिँ गत 3 वर्षदेखि ठ्याक्कै डबल भएको छ। अझ अहिले आर्थिक सर्वेक्षणले दिएको त 8 महिनासम्मको मात्रै हो। मलाई लाग्छ असारसम्ममा त्यो अझै बढ्न सक्ने सम्भावना देखिन्छ। भनेपछि डाक्टर साहब जुन भन्न प्रधानमन्त्री स्वयंले घोषणा गरिसक्नु भएको छ सामाजिक सुरक्षा भत्ता वृद्धिका प्रसङ्गहरू 5,000 पुर्याउने भनेर एकातिर, अर्कोतिर कर्मचारीहरूको भन्न यो जुन तलब वृद्धि लगायतका कुराहरू आइरहेका छन्, यो अवस्थामा आउने बजेटले त्यो रकम धान्न सक्छ त भने? अब यस्तो हो, अब हामी यसो साधारणतया हेर्दै गयौँ भने के देखिन्छ भने अब पुँजीगत खर्च अलिकति घट्ने होइन। अब चालु खर्च त धेरै घटाउन सकिँदैन। त्यो चालु खर्चमा वास्तवमा पेन्सनहरू होइन, यो लङ टर्म लायबिलिटी भएका कुराहरू, तलब भत्ता र त्यो लगायत यो अहिले तल अब हामीले जुन पठाइरहेछौँ प्रदेशहरूमा र स्थानीय तहमा पठाइरहेछौँ सरकारले, त्यो पनि त्यसैमा पर्छ होइन। त्यस कारण यी कुराहरू हामीले घटाउन सक्दैनौँ। अलिकति यसको समस्या पर्ने पुँजीगत खर्चमै हो। त्यस कारणले अब त्यही भएर मैले अघि भने अहिले विश्व ब्याङ्कहरू जस्ताले हामीलाई अलिकति बजेटरी सपोर्ट पनि दिइरहेछ, जुन हामी आफ्नो डिस्क्रेसनमा खर्च गर्न सक्छौँ। त्यस्ता खर्चहरूलाई चाहिँ भनौँ न सरकारले म्यानिपुलेट गरेर भनौँ न अब यो अलिकति अनुत्पादक क्षेत्रहरूमा राखेर भए पनि अब बजेट बढाउने हो होइन। बजेटको साइजहरू बढाएर अनि आफ्नै राजस्वबाट आएको चाहिँ धेरै जति चालु खर्चमा जाने
अनुत्पादक खर्चमा जाने र यस्तै लङ टर्म लायबिलिटी हुनेमा जाने तिर लगेको देखिन्छ। भनेपछि यो जुन हिजो मात्रै उहाँहरूले पूर्वानुमानित एक खालको जुन सर्वेक्षण बाहिर ल्याउनु भएको छ, यसमा यो विभिन्न व्यावसायिक प्रयोजनका 50 भन्दा बढी चिजलाई चाहिँ जुन कर छुटका कुराहरू आइरहेछ नि डाक्टर साहब, हजुर हजुर, यसले चाहिँ के बजेटलाई सकारात्मक मोडतिर लान्छ? अब अहिले यसपालि बजेट छुट गर्नु, भन्सार छुट गर्नुपर्ने कुरा त खास गरी फोकस गर्नुपर्ने एरिया भनेको त स्वास्थ्यसँग सम्बन्धित कुराहरू नै हो। अरू क्षेत्रहरूमा त मलाई के लाग्छ भने र मेटेरियल्सहरू जुन निजी क्षेत्रले पहिलादेखि कराइरहेछ, जुन र मेटेरियल्स, जुन कच्चा पदार्थहरूले यहाँको औद्योगिक उत्पादनहरू वृद्धि हुन सक्छ, औद्योगिक क्षेत्र चाहिँ अलिकति पहिलाभन्दा त्यसको वृद्धि दर बढी हुन सक्छ, त्यस्ता कुराहरूमा फोकस गरेर गर्ने हो। अरू कुराहरूमा मलाई लाग्छ त्यति जरुरी छैन। अब बजेटै नआए त हामी भन्न पनि सक्दैनौँ केमा बढेको छ केमा घटेको छ भन्ने कुराहरू भन्न पनि गाह्रो हुन्छ। हजुर डाक्टर साहब, यसैमा जुन भन्न, हुन त सबै सेक्टरमा कोभिडको मार जरुरी रूपमा परेको छ नै, तथापि जुन पर्यटन क्षेत्र पूर्वाधारका कुराहरू छन्, भौतिक निर्माणका पक्षहरू छन्, त्यहाँ जसरी कोभिडको निकै ठुलो मार यसरी परेको छ कि विशेष गरी पर्यटन क्षेत्रको कुरा गर्ने हो भने त त्यो थिलथिल अवस्थामै पुगेको छ। यो अवस्थामा उहाँहरूले जुन खालका सफ्ट लोनका कुराहरू राज्यबाट अपेक्षा गरिरहनु भएको छ, यी कुराहरू सम्बोधन होलान् या नहोलान्? अब हामीले यसो सङ्केत हेर्दाखेरि चाहिँ यो भनौँ न, खास गरी स्वास्थ्यको पूर्वाधारमा लगानी बढाउने, होइन, भ्याक्सिनको लागि बजेटहरू राख्ने र राहतमा पनि दुईटा किसिमको राहत छ। एउटा चाहिँ अब ज्यालाजारी मजदुर र अनौपचारिक क्षेत्रहरू नेपालमा एकदमै ठुलो छ। झनै भनौँ न, कृषि क्षेत्र कटाएर हेर्ने हो भने पनि 30 लाखभन्दा बढी मानिसहरू यो अनौपचारिक क्षेत्र ज्यालादारी काममा काम गरिरहेछन्। त्यस कारणले तिनीहरूलाई दिनुपर्ने राहत, खास गरी फुडको प्याकेज, रोजगारीका कार्यक्रम र यो औपचारिक क्षेत्रहरू, अघि तपाईँले भन्नुभयो उद्योग क्षेत्र, वाणिज्य क्षेत्र, त्यसपछि पर्यटन क्षेत्रहरू, यिनीहरूमा चाहिँ पोहोरको जति नै जुन वित्तीय सहयोगहरू थियो, अब मोनिटरी पोलिसी त अलि पछाडि नै आउँछ यो आइसकेपछि। त्यस कारणले मोनिटरी पोलिसी र वित्तीय पोलिसी यो दुईटै कुराहरू चाहिँ मलाई लाग्छ एटलिस्ट पोहोरकै जस्तो गरी आउनु पर्यो। यो ट्याक्सको कुराहरूमा, खास गरी पर्यटन क्षेत्रमा ट्याक्सको कुराहरूमा र लोन तिर्ने कुराहरूमा चाहिँ अब प्रेसर दिनु भएन। यसमा चाहिँ राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण रूपमा मोनिटरी पोलिसी मार्फत चाहिँ एड्रेस गर्नु पर्यो। अब पुनर्कर्जाहरूको पनि धेरै व्यवस्था गरेको थियो लास्ट इयर, त्यो पुनर्कर्जाहरू चाहिँ सबै त्यति जान सकेन। कारण चाहिँ के भने कार्यविधिहरू बनाउन ढिलो पनि भयो, ब्याङ्कहरूले पनि त्यति देशमा धेरै इन्ट्रेस्ट दिएनन्, अनि खास गरी साना र मझौला उद्योगहरू चाहिँ उनीहरू चाहिँ भनौँ न यो कागजपत्र मिलाउने, दरखास्त दिने काममा अलिकति कमजोरै हुन्छन्, उनीहरूलाई धेरै नै गाह्रो भयो। त्यस कारणले यसपालिको पनि पाठ सिकेर अर्को साल एज सुन एज पोसिबल साउनदेखि नै त्यो कार्यक्रमहरू लागू होस् भन्ने म चाहन्छु। भनेपछि डाक्टर साहब, आज जुन बजेट आउँछ, यो बजेटले साँच्चीकै यो महामारीबाट थलथलेको भन्न अर्थतन्त्र उकास्नलाई मद्दत मिल्छ त भने? अब यस्तो हो, यसलाई चाहिँ म कसरी हेर्छु भने कार्यान्वयन पक्ष कमजोर भन्ने त हामीले गत सालको पनि त बजेट ल्यायौँ नि। स्वास्थ्य पूर्वाधारमा हामीले चाहिँ भनौँ न धेरै खर्च गर्ने भनेर बजेट ल्यायौँ, त्यसलाई पहिलो प्राथमिकतामा दियौँ। पोहोरको नीति कार्यक्रम हेऱ्यौँ अथवा बजेट हेऱ्यौँ भने पनि धेरै प्याराग्राफहरू त्यसमा हामीले खर्च गऱ्यौँ। तर समस्या कहाँ देखियो भने कार्यान्वयनमा देखियो नि। कार्यान्वयनमा कर्मचारीहरू सरुवा हुने, कार्यान्वयनको खाकाहरू बन्न नसक्ने समयमा, अनि अनुगमनको कार्यहरूमा एकदमै चुस्तता आउन नसक्ने, धेरै नै कमजोरी देखियो, होइन। अब यी सबै कारणहरू, अनि अर्को चाहिँ के भने अब हामीले जुन सेकेन्ड वेभको कुरा गरेका थियौँ, तयारीको कुरा गरेका थियौँ, त्यो सरकारले आकलन गर्न नसक्ने, होइन। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ एकदमै विक भएको देखियो। त्यस कारणले तपाईँले भन्नुभयो जस्तै बजेटमा राखेर मात्रै चाहिँ हुँदैन। अब यसलाई हामी कसरी कार्यान्वयन गर्छौँ, कसरी अनुगमन गर्छौँ, कसरी गरिब से गरिब जनताहरूलाई पनि हामी फेसिलिटीहरू पुर्याउन सक्छौँ, यो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छ। तर अहिलेसम्मका बजेट हेर्ने हो भने त डाक्टर साहब केवल पहुँचवाला हुँदा खानेहरूमा मात्रै केन्द्रित भएका छन् नि त।
अब त्यो त हाम्रो यो कृषिसँग सम्बन्धित सब्सिडीहरूको अध्ययनले पनि देखाउँछ। धेरै धेरै ठुल्ठुलो कोल्ड स्टोरेजको सब्सिडीहरू, लोनहरू यो खास गरी ठुल्ठुलो पहुँच भएका मानिसहरूले मात्रै लगिरहेछन् भन्ने कुराहरू आइरहेछ। अब त्यस्तै सानातिना गाउँघरमा जाने पनि अब त्यहाँको अलिकति राजनैतिक प्रभाव पार्न सक्ने मान्छेहरूले चाहिँ अलिकति लिएर गएका छन् भन्ने देखिन्छ। तपाईँलाई अब एउटा उदाहरणकै कुरा गरौँ न, नेपालमा गरिबको पहिचान गर्ने कुराहरूको आइडी दिने भन्ने कुराहरू भइरहेछ हैन। अब त्यो ठाउँ ठाउँमा आइडी कार्ड पनि दिएको छ। त त्यसमा हामीले धनीले अथवा गरिबीको रेखाभन्दा मुनि नरहेको मान्छेले त्यस्तो आइडी कार्ड लिएको र लिनुपर्ने मान्छे छुटेको हेर्ने हो भने झन्डै 45% छ। भने मतलब जसले जसले आइडी कार्ड पाए आधा जसो मात्रै गरिबीको रेखामुनि पर्ने हुन्। त्यो आधा जसो मान्छेहरू चाहिँ कि त बाहिर छन् कि गरिबीको रेखाभन्दा माथि छन्, त्यस्ताले पाएछन्। त्यसकारणले हाम्रो कार्यान्वयनको समस्या, गरिबको पहिचानको समस्या यो एकदमै ठुलो छ। यसलाई चाहिँ एउटा भनौँ न अलिकति एउटा सर्जिकल अपरेसन नै गर्नुपर्ने आवश्यकता देखिन्छ। भन्छ डाक्टर साहब, जुन भनौँ न सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू पनि सञ्चालन गरिरहेको छ, ती राष्ट्रिय गौरवका आयोजनालाई पनि प्राथमिकतामा राखेर गत वर्ष पनि बजेट त्यही अनुसार भन्न छुट्याइएको थियो, तथापि त्यो खर्च हुन सकेन। यो अवस्थामा ती आयोजनालाई उनीहरूले खर्च गर्न नसकेको रकम नै रकमान्तर गर्न सकिने अवस्था रहन्छ या रहँदैन डाक्टर साहब? रकमान्तर गर्न त सकिन्छ हैन, तर अब गर्ने चलन पनि छ। किनभने खर्च हुन सक्ने ठाउँमा, काम भएको ठाउँहरूमा रकमान्तर गर्ने हो नि। कामै भएन, काम नहुने ठाउँमा रकमान्तर गरेर त काम लागेन। हजुर हजुर। तर त्यसको नाममा नयाँ नयाँ प्रोजेक्टहरू, नयाँ नयाँ कम्पोनेन्टहरू चाहिँ थप्नुहुन्न भन्ने हो। अब खर्च नहुने कारण त अब धेरैचोटि पत्र पत्रिकामा, मिडियामा आइ पनि सकेको छ। अब त्यसको कारण के हो भने, ल अब सिक्टा आयोजना नै भनौँ उदाहरणको लागि हैन, सिक्टा आयोजनामा खर्च किन भएन भनेर भन्दाखेरि धेरै कम्पोनेन्टहरू थपिँदै जान्छन्। पहिला एकैचोटि त्यसको डिपिआर गर्नुपर्ने हो र कस्ट एस्टिमेट गर्नुपर्ने हो, त्यो गरिन्न। पछि त्यसमा थपिँदै जाने, घटाउँदै जाने हैन, भेरिएसनको कुराहरू अब क्याबिनेटमा गएर अड्किने। अहिले मात्रै हेर्ने हो भने पनि 3000 भन्दा बढी भेरिएसनको एप्लिकेसनहरू छ। अब फेरि निजी क्षेत्रले पनि त्यसै गरी उनीहरूले अलिकति पैसा कमाउने हो हैन, कम इस्टिमेटमा उनीहरूले टेन्डर हाल्ने। अनि यो सरकारको पनि के भयो भने, यो वर्षभरि हामी कसरी काम गर्छौँ त्यो प्रोजेक्टमा भन्ने जुन क्यालेन्डर हुने हो, त्यो क्यालेन्डरै मेन्टेन भएन। अनि अनुगमन गर्ने निकायले पनि निर्देशनहरू मात्रै दिने र समस्या भएको कुरा समाधान नगरिदिने हैन। यो कारणहरूले गर्दाखेरि खर्च नभइरहेको छ। अब खर्च नभएको ठाउँको कुराहरू खर्च हुने ठाउँमा रकमान्तर गर्छ त त्यति प्रब्लम परेन। तर नयाँ कम्पोनेन्ट, नयाँ कार्यक्रम जसरी चाहिँ मन्त्रालयबाट आउँछ त्यस्तोलाई चाहिँ इन्टरटेन गर्न हुँदैन। भन्छ डाक्टर साहब, यहाँले भने जसै अहिले मुलुक सङ्घीयतामा गइसकेको छ, सरकारले घर घरमा सिंहदरबार भन्ने नारा पनि घन्काइरहेको छ एकातिर। अर्कातिर हेर्ने हो भने विकासका नाममा धेरै कुरा धेरैभन्दा धेरै भएका छन् त केवल त्यहाँका गाउँपालिका अध्यक्ष या गाउँ वडा अध्यक्ष लगायतका नातापाता या उहाँहरू स्वयंका। यसरी भनौँ न यो जमिनको दोहन भइरहेको छ, ठाउँ ठाउँमा बाटो खन्ने, डोजरहरू किन्ने, एक्जाभेटर किन्ने र खाल्टे ट्र्याक खोल्ने बाहेक केही पनि काम भएको देखिन्न एकातिर। अर्कोतिर जब असार लाग्न थाल्छ, अहिले पनि डाक्टर साहब हामीले हेर्ने हो भने काठमाडौँ उपत्यकासहित धेरै स्थानमा कालोपत्री गरेर देखिन्छ। यो जुन यो झारा टार्ने प्रवृत्तिको अन्त्य नभएसम्म जति बजेट भए पनि यसले केही काम गर्छ र डाक्टर साहब? हो, त्यही भएर यो बजेटलाई चाहिँ जेठ 15मा लिएर आउँ हैन। अनि स्थानीय तहको पनि, प्रदेशहरूको पनि भनौँ न असार 1 गते, स्थानीय तहको असार 10 गते लिएर आएर अनि कार्यक्रमहरू चाहिँ साउन 1 गतेदेखि सुरु गरौँ भन्ने कुराहरू भएको हो। अब साउन, अब नेपालमा पनि एउटा चलन कस्तो रह्यो भने यो बजेट सजेट पेश गरिसकेपछि भदौ असोज कार्तिकतिर सब ट्रान्सफर हुने कर्मचारीहरू, एउटा कुरा त्यो समस्या रह्यो। अनि तपाईँले भन्नुभएको जस्तो तल्लो तहमा धेरै जति पालिकाहरूमा बजेट भनेको खल्टीमै राखिएको छ हैन। बजेट चाहिँ आफ्नो नगरसभामा अथवा प्रदेशमा पेश त गर्ने,
तर एउटा मोटो रकमहरूको मात्रै त्यहाँ प्रस्तुत गर्ने, बाँकी भएका कार्यक्रमहरू सबै चाहिँ पकेटमै हुने, पछि निर्धारण गर्ने भन्ने कारण एउटा। र तपाईँले भन्नुभएको जस्तो जनताले देख्ने डोजर चलाएको चाहिँ देख्ने, अरू कुराहरू नदेख्ने उनीहरूले एउटा मनसाय भएको कारणले गर्दाखेरि यो उनीहरूले बढी डोजर चलाउने, यो सडक र यो निर्माणमा चाहिँ धेरै खर्च गर्ने, अन्य क्षेत्रहरूमा त्यति वास्ता नगर्ने, त्यो पनि देखिएको छ। त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्ने छ। तर त्यसको साथसाथै यो कोअर्डिनेसन भनौँ न, एउटै किसिमको कार्यक्रमहरू स्थानीय तहले पनि गर्ने, एउटै बाटोमा प्रदेशले पनि गर्ने, केन्द्रले पनि गर्ने। अब केन्द्रले पनि गर्दा गर्दा अब अहिले मलाई लाग्छ 90,000 भन्दा बढी प्रोजेक्टहरू स्थानीय तहमा जसरी पठाएको छ अहिले भनौँ न गत 2-3 वर्षदेखि, ती सबै चाहिँ एउटा पोलिटिकल प्रोजेक्ट हुन्। कन्डिसनल ग्रान्टमा ल यो कार्यक्रम चाहिँ तिमीहरूले गर्नुपर्छ भनेर प्रदेश र स्थानीय तहमा पठाएछ। अब त्यस्ता कार्यक्रमहरूलाई चाहिँ सरकारले स्क्रैप गरिदिनुपर्छ। हुन त अब हामी अब एउटा संविधान बनाउने बेलामा पनि म अलिकति संलग्न भएको नाताले सबै कुरा चाहिँ केन्द्रले गर्ने, केन्द्रले गाइडेन्स गर्ने भन्नु चाहिँ हुँदैन। त्यो कुराहरू के भने ती स्थानीय तहमा के क्षेत्रको के एरियामा कम्पेटिटिभ एडभान्टेज हो, टुरिज्म हो कि, बाटोघाटो नभएर विकास नभएको हो कि, अथवा चाहिँ उद्योग धन्दा नभएर विकास भएको हो कि भन्ने कुराहरू चाहिँ तीबाट पत्ता लगाएर उनीहरूले आफैले गर्ने। अब यसको एउटा सजिलो सोलुसन चाहिँ के छ भने प्रत्येक नगरपालिकाको विकासको सूचकाङ्कहरू हामीले बनाउन सक्यौँ भने कम्पिटिसन चाहिँ अलिकति हुन्छ, जसले गर्दाखेरि पछाडि परेका नगरपालिकाहरूले ल यो एरियामा हामी पछाडि रहेछौँ, अगाडि जानुपर्छ भन्ने हो। अब यो कन्ट्रोल गर्न चाहिँ फेडरलले हुँदैन, किनभने त्यो कन्ट्रोल गर्ने गरिकन संविधान ल्याएकै होइन, उनीहरूलाई अटोनोमी दिने गरिकन ल्याएको हो। तर बाटो निर्माणको कुराहरूमा चाहिँ सरकारले भन्न सक्छ कि वातावरणीय परीक्षण नगरिकन, किनभने त्यो देशलाई नै समस्या पर्ने कुरा हो, नगरिकन गर्न पाइँदैन। र त्यसमा सरकारले मोनिटरिङ गर्ने, जरिवाना गर्ने होइन, केन्द्र सरकारले त्यस्तो कुराहरू चाहिँ गर्न सक्छ। त्यसरी इन्डिरेक्टली डाक्टर साहब जानुपर्छ भन्ने मलाई लाग्छ। यसैमा यो त हामीले उनीहरूलाई दिएको फ्रिडमका नाममा अराजकता भएन भने छन्। अब त्यो अराजकतालाई त यसो हेर्नुहोस् न, तपाईँले केन्द्र सरकार पनि त अराजक नै देखिन्छ नि कति कुराहरूमा। त्यस कारणले अब स्थानीय तहलाई हामीले जागरुक गराउनु पर्यो, स्थानीय तहको मिडियालाई नै हामीले जागरुक गराउनु पर्यो। उपभोक्ता समितिको नाममा जसरी खर्च भएको छ, समय समयमा अलिकति आएको पनि छ, त्यसलाई चाहिँ यो अनुगमन गर्ने निकायले, यो अडिट गर्ने निकायले ध्यान दिएर हेर्नु पर्यो। अब यो हाम्रो चाहिँ भनौँ न अख्तियारले पनि अहिले सबैभन्दा बढी उजुरी आइरहेको यो स्थानीय तहबाट छ। 30-35% उजुरी त स्थानीय तहबाट आएको छ। अहिले अख्तियारले किन छोडिरहेछ भने उनीहरू एउटा लर्निङ प्रोसेसमा छन् भनेर। अब कुनै न कुनै दिन त अख्तियारले जनताले दिएको आवाज र दिएको उजुरीलाई त हेर्नै पर्यो होइन। त्यो कन्टेक्स्टमा गएर हेर्दाखेरि मलाई लाग्छ स्थानीय तहमा, प्रदेशमा र पालिकाहरूमा पछि धेरै ठुलो समस्या आउन सक्ने सम्भावना छ। त्यस कारणले अनुगमनको कुरा, स्थानीय जनताको कुरा, मिडियाको कुरा, अडिटको कुरा र अब केही लागेन भने अख्तियारको कुराहरू पनि हामीले प्रयोग, त्यस्तो किसिमको औजारहरू प्रयोग त गर्नै पर्छ। भन्छ डाक्टर साहब, हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जुन भनौँ न यो सरकारले जसरी अर्थ मन्त्रालय मार्फत बजेट ल्याउँछ, सबै मन्त्रालयले आफ्ना कार्यक्रमहरू दिन्छन्, रातो किताब पनि सार्वजनिक गर्ला, सबै कुरा हुन्छन्। यो सबै कुरा भइरहँदा किन सरकारले एउटा यहाँले भने जसो अनुगमन गर्ने, मोनिटरिङ गर्ने, कारबाही दण्डित गर्ने, पुरस्कृत गर्ने एउटा संयन्त्र बनाएर देशैभर अनुगमन गर्नलाई अधिकार भनौँ न उसलाई दिन सक्दैन र डाक्टर साहब? अब अनुगमन गर्ने संयन्त्र त मन्त्री स्तरीय अनुगमन समिति पनि छ। अब प्रधानमन्त्री कार्यालयमा पनि अनुगमनको टिम छ। राष्ट्रिय योजनाको काम त त्यही नै हो। तर समस्या कहाँनिर देखियो भने अनुगमन चाहिँ गर्ने समय समयमा, अनि त्यो चाहिँ प्रब्लमहरू चाहिँ इन्स्टिट्युसनल हो होइन, हामीले गर्न सक्दैनौँ भन्ने जसो गरिकन त्यो एउटा रिपोर्ट बनाएर छोड्ने। अब त्यो चाहिँ गर्नु भएन। त्यही भनेर हामीले धेरै कर्मचारीहरूलाई मलेसिया पठायौँ होइन। इकोनोमिक प्लानिङ युनिट भन्ने छ, त्यहाँ प्रधानमन्त्रीकै अध्यक्षतामा यस्तै मिटिङ हुने र ती नै होइन छानबिन भएर यो समस्या के हो, बोतल्ने के हो, ती एड्रेस गर्ने चलन छ। त्यो कार्यक्रम हामी नेपालमा पनि ल्याउँ
हैन भनेर भनेको त्यो ल्याउन सकिएन। धेरैले त्यहाँ अध्ययन भ्रमण गरे, रिपोर्ट तयार भयो, तर दुर्भाग्यवश त्यो चाहिँ हामीले लागू गर्न सकेनौँ। हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर शङ्कर शर्मा। पक्कै पनि सरकारले जुन आज बजेट ल्याउँदैछ, यो बजेटले अहिले जुन कोरोना कहरमा रहेका जनता छन्, ती जनतालाई मलमपट्टि लाउने गरी बजेट ल्याओस् र जुन सरकारले भनौँ न विकास निर्माण भन्दा पनि अहिले सबैभन्दा ज्वलन्त र आवश्यकताको विषय भनेको कोरोना रोकथाम र नियन्त्रण नै भएकाले कसरी केन्द्रदेखि प्रदेशसम्म र प्रदेशदेखि स्थानीय तहसम्म सुविधा सम्पन्न स्वास्थ्य चौकीहरू लगायत स्वास्थ्यमा केन्द्रित रहेर यदि सरकारले बजेट ल्याउन ल्याए पक्कै पनि जनताले केही राहत महसुस गरिनेछन्। आज सरकारले बजेट ल्याउँदैछ, हामी तपाईहरूलाई दिनभर बजेट कस्तो आउँदैछ, बजेट आइसकेपछि पनि त्यसलाई विभिन्न दलका नेतृत्वले कसरी लिए त्यो बजेटलाई, त्यसै गरी अर्थविदहरू के भन्छन् लगायतका विविध विषयमा तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार। Prime Live